शान्ता छेत्रीसँगै मोट छ जना तृणमूल कंग्रेसका राज्यसभा सांसदहरूलाई बुधबार राज्यसभाबाट सस्पेन्ड गरियो। उनीहरूमा क्रमैले दोला सेन, मोहम्मद नदीमूल हक, अवीर रंजन विश्वास, अर्पिता घोष, मौसम नूरका साथै शान्ता छेत्री सामेल छन्। उनीहरूले पेगासस स्पाई मुद्दामाथि लगातार देखाएको विरोधमा नै उनीहरूलाई राज्यसभाबाट सस्पेन्ड गरिएको हो। हामीसँग हुनुहुन्छ टिएमसीका राज्यसभा सांसद शान्ता छेत्री, सुन्नमा आइरहेछ। उहाँलाई लगायत अन्य पाँचजना टिएमसीको राज्यसभा सांसदहरूलाई संसद भवनबाट सस्पेन्ड गरिएको छ। यस बारेमा विस्तृत शान्ताजी के भन्न चाहनुहुन्छ? हामी त 19 जुलाईदेखि जबदेखि पार्लियामेन्ट स्टार्ट भयो तबदेखि नै हामीले हाम्रो पार्टीको तर्फबाट पेगाससको माथि डिस्कसन हुनुपर्छ, प्राइस राइज माथि डिस्कसन हुनुपर्छ, अनि किसान फार्मर्स बिल माथि डिस्कस हुनुपर्छ भन्ने डिमान्ड हामीले अहिलेसम्म पनि आजै प्रत्येक पार्लियामेन्टको सुरुदेखिको अहिलेसम्म नै हामी घरमा हामी वेलमा गएर हामी प्रोटेस्ट गरिरहेको थियौँ। आज पनि त्यसरी नै हामीले प्रोटेस्ट गर्दाखेरि चाहिँ हामीलाई हामी छजना हाम्रो राज्यसभाका अनरेबल सांसदहरूलाई चाहिँ आजको दिनको लागि चाहिँ नोटिस पठाएको छ। हाम्रा नदीमूल हकजी अनि यता निरञ्जन विश्वास, अर्पिता घोष, दुरा सेन र मौसम सजाएर चाहिँ पार्लियामेन्टमा के गर्नु भएको बापत तपाईँहरूलाई सस्पेन्ड गरियो? हामीले अब कन्स्टेन्टली नै अब प्रोटेस्ट गरिरहेकै छु, कन्भेन्स गर्दै नै आएको छु र आज पनि गरेर हटात अब सेम प्रोटेस्ट नै हुँदैथ्यो। तर अब चेयर अनरेबल चेयर चेयरम्यानको उहाँको डिसिसन भन्न सकिनँ। हामी अब डेमोक्रेसीमा त प्रोटेस्ट गर्ने अधिकार छ, अनि हामी पार्लियामेन्टमा बोल्ने अधिकार पनि छ, किनभने पार्लियामेन्टमा हाउसमा लिडर अपोजिसनको कुरा पनि त सुन्नुपर्छ, किनभने हाउस इज फर द अपोजिसन। आज एक दिनको लागि मात्रै गरिएको हो, अनि भोलिदेखि पार्लियामेन्ट सेसन कन्टिन्यू भयो भने तपाईँले प्रोटेस्ट गरिरहनु भएको मेरो एउटा प्रश्न छ। तपाईँलाई आज एक दिनको लागि सस्पेन्ड गरियो, यदि कन्टिन्यू पार्लियामेन्ट सेसन चल्यो भने भोलिदेखि तपाईँहरू यसरी नै प्रोटेस्ट गरिरहनुहुन्छ कि गर्नुहुन्न? हामी चाहिँ अहिले हामीलाई सस्पेन्ड गरे तापनि हामी त हामीलाई भित्र पस्नु दिएको छैन पार्लियामेन्टभित्र, दैलोभित्र हामी दैलो बाहिर नै हामीले स्लोगन गरिरहेको छौँ। स्लोगन सुन्नुहुन्छ भने त्यही फोन सुनाइदिन्छु। होइन हामी पस्ने दिनमा मासुले किन पाउने, हामी पस्नेवाला छौँ तर पस्ने दैलो दैलोमा पुरै हामी छजनाको लागि कति पनि यहाँनिर 15-20 जना तपाईँ दैलोमा बस्छ लेडिजदेखिको लिएर तपाईँले अहिले पनि पस्ने कोसिस गरिरहनु भएको छ? हामी जबरजस्ती त गर्दैनौँ नि। तपाईँलाई पार्लियामेन्ट भित्र पसिसकेपछि सस्पेन्ड गरेको कि तपाईँलाई पहिले सस्पेन्ड गरिसकेको थियो? थ्याङ्क यू।